गार्लिक चलाएर कसरी दिने साथीहरू, यसरी मजाले भुटेपछि त अब आफ्नो इच्छा अनुसार तातो पानी हालिदिनु होला कति खाने हो भनेर चाहिँ यति जति राखेँ। त्यसलाई मजाले भक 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 उम्लिनु दिनुपर्छ। अब चाहिँ हाम्रो किनेमाको झोल पाक्यो साथीहरू, त्यसमा माथिबाट धनियाँ हालेर किनेमाको झोल। है साथीहरू, बारबेक्यु पोर्क पनि अहिले चाहिँ रेडी भयो हाम्रो किनेमाको झोल। यता चाहिँ भात, कुखुराको मासु भुटेको, अनि ब्रोकली, डल्ले खुर्सानी, यहाँ चाहिँ हाम्रो बर्बेक्यु पोर्क, अनि यो चाहिँ भयो प्राउन सलाद, अचार। वेलकम ब्याक टु आवर च्यानल सदा जय। आज पनि हामी अर्को एउटा मुखबाङ भिडियो लिएर आएको छौँ, अनि लङ टाइम पछि ड्याडीजी आउनु भएको छ मलाई मेरो मुखबाङ भिडियो साथ दिनुलाई। अनि आजको मुखबाङ चाहिँ हजुरहरूले थाहा पाइसक्नु भयो, अघि नै देखाइसकेको छु, सो भिडियो लामो हुन्छ, धेरै कुरा नगरिकन अब हामी खान सुरु गर्छौँ। अहिले जाडो भएको हुनाले सुरु गरौँ है त साथीहरू। मुखमा पानी आइसक्यो साथीहरू, फर्स्ट बाइट हजुरलाई चाँडै गरौँ। स्पेसली यो पक लङ टाइम भएको थियो, अनि मलाई चाहिँ क्या खानु मन लागेको थियो, सो हङकङमा बाबुको एरियाहरू सबै बन्द गरेको गाह्रो छ बाहिर खानुलाई, सो घरमा हामीले नानीहरूलाई सोध्नुहुन्छ होला साथीहरू, उनीहरू पनि उतापट्टि खान्छ सायद, ब्याकग्राउन्डमा साउन्ड आइरहेको होला। I just have brown.
Hola, ¿qué tal? ¿No? No, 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 धेरै दिन पछि मुखबाङ गरेको साँच्चै
साथीहरु आजको हाम्रो मुखबाङ चाहिँ यहाँनिर सिद्धिएको छ अनि आजको खानेकुरा एकदमै मिठो भयो अनि हाम्रो ब्लग भिडियोहरू चाहिँ आयोन लिम्बू च्यानलमा आइरहेछ त्यहाँ पनि माया सपोर्ट गरिदिनुहोला अनि यदि हजुरहरू जोडिनु भएको छैन भने त्यहाँ पनि सब्सक्राइब गरेर जोडिनुहोला त्यसको लिङ्क चाहिँ तल या माथि कतै हामी राखिदिन्छौँ सो यति भन्दै आजको हाम्रो यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू फर वाचिङ अनि लभ यु अल सी यु इन आवर नेक्स्ट भिडियो बाई